हेलो नमस्ते सबैजनालाई आज म तपाईहरुलाई यो फोटोशपको ट्युटोरियलको बारेमा अलिकति केही इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आई होप सबैजनाले मन पराइदिनु हुनेछ एन्ड तपाई यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब एन्ड लाइक कमेन्ट एन्ड शेयर दिस भिडियो है त। अब सुरु गरौँ। फर्स्टमा तपाईले यो फोटोशप मसँग चाहिँ फोटोशप 2020 छ। तपाईहरुले जुनसुकै भर्जन पनि तपाईले युज गर्न सक्नुहुन्छ बट इट इज रियली इजी टु युज दिस 2020 भर्जनको। पहिला सुरुमा तपाईहरुले फोटोशप ओपन गर्नु होला। फोटोशप ओपन गर्नु लागि यो विन्डोज बटनमा थिचेर एडोब हान्नु होला, त्यसपछि आउँछ अनि ओपन गर्नु होला। ओपन गरिसकेपछि देन फाइलमा गएर तपाईहरुले ओपन गर्नु होला है। ओपन गरिसक्नु भएपछि देन चुज सेलेक्ट अ फोटो फ्रम हियर। एउटा फोटो चाहिँ यहाँबाट यसरी सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि देन जस्ट गो हियर एन्ड तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो छेउको जुन छ तीनवटा साइड छ त्यसमा चाहिँ तपाईहरुले राइट क्लिक गरेर हेर्नुभयो भने देयर आर डिफरेन्ट काइन्ड्स अफ टुल्स हियर हैन। थुप्रै टुल्सहरु छ। त्यसमा चाहिँ तपाईले एउटा क्रप टुल भन्ने छ। क्रप टुलमा गएर चाहिँ यसरी गर्नु होला है। तपाईले यहाँ 3 यो W/H रिजोल्युसन चाहिँ यहाँ डिफरेन्ट काइन्ड छ, तपाईले देख्न सक्नुहुन्छ है। 4 5 को छ, डिफरेन्ट धेरै खालको छ। सो त्यही भएर मैले चाहिँ 3 4 को गर्छु र यस्तो गर्ने बित्तिकै तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको क्रपिङ टुल देखाइहाल्छ। त्यसपछि तपाईले टक्कलाई ड्र्याग गरेर यसरी सरलाई ड्र्याग गर्नु होला। ड्र्याग गरेपछि यो जुन छ टाउकोको ठ्याक्कै माथिको भाग र यो काँधको दुईटा भागहरु ठ्याक्कै नछुट्ने गरेर यसलाई चाहिँ यतिको गर्नु होला है। त्यसपछि इन्टर थिच्दिनु होला। इन्टर थिचेपछि देन यो फोटो इज रेडी। तपाईको फोटो चाहिँ रेडी भएको छ। देन अब तपाईले चाहिँ यो क्रप गरिसक्नु भएपछि नाउ अलिकति एडिट गर्नु होला। एडिट गर्नको लागि कन्ट्रोल एम गर्नु होला। कन्ट्रोल एम गरेपछि यो कर्भ्सहरु देखिन्छ। त्यसपछि तपाईले यो ग्राफलाई अलिकति माथि बढाइदिनु होला, थोरै यसरी थोरै माथि बढाइदिनु भएपछि देन नाउ जस्ट क्लिक अन ओके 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 क्लिक गरिसकेपछि देन अब तपाईले यसलाई अझै घटाउन बढाउन पनि सक्नुहुन्छ हैन। तर मैले चाहिँ यतिकै राखेँ। अब यसलाई मैले चाहिँ अर्को सिटमा चाहिँ क्लियर गर्नु पर्यो, अर्को सिटमा ट्रान्सफर गर्नु पर्यो नि तपाईले कन्ट्रोल एन है, कन्ट्रोल एन थिच्नु होला। कन्ट्रोल एन थिचेपछि देन यु विल सी हियर कस्टम छ। तपाईले यो सिट 4/6 को सिट निकालेपछि तपाईले यसलाई के गर्नुस् भन्दा इमेजमा जानुस्। इमेजमा गइसकेपछि देन इमेज रोटेसन गर्नुस् हैन। क्लकवाइज गरेपछि यस्तो देखिन्छ। नाउ वी आर रेडी। हामी चाहिँ रेडी भइसकेका छौं। अब नाउ लेट्स ड्र्याग दिस फोटो हियर हैन। यो यस्तो भएको छ। अब हामी रेडी छौं। सो लेट्स ड्र्याग दिस फोटो हियर हैन। यो फोटो यस्तो भइसकेको छ। नाउ अब यसलाई चाहिँ बोर्डर हालौं। बोर्डर हाल्नको लागि चाहिँ जस्ट लेयरमा जानु होला। लेयरमा गइसकेपछि यसमा गएर चाहिँ स्ट्रोकमा जानु होला। स्ट्रोकमा गइसकेपछि देन बेटर चाहिँ तपाईलाई कुन कलर हुन्छ 3 4 मा हैन। मैले चाहिँ 3 मा गरे, अझै ठुलो भयो। 2 सम्म गर्दा ठिक हुन्छ होला। 2 सम्म गर्दाखेरि चाहिँ यो ठिक हुन्छ बिकज इट्स रियली तपाईलाई बोर्डरहरु हाल्दाखेरि चाहिँ काट्न पनि सजिलो हुन्छ। त्यही भएर यसलाई कन्ट्रोल है। यसमा चाहिँ तपाईले अल्ट थिच्नु होला। अल्ट थिचेपछि माउसलाई यसरी टक्कलाई ड्र्याग गरेर यसलाई चाहिँ अर्को फोटोमा चाहिँ यसरी लानु होला है। यसरी चाहिँ लान सक्नुहुन्छ। देन फेरि द सेम थिङ यु क्यान डु। अनि फेरि त्यसरी नै यसरी नै फेरि अर्को फोटो चाहिँ फोटोशपमा बनाउन सक्नु हुनेछ। नाउ योर फोटो इज रेडी है। यसरी फोटो रेडी भइसकेपछि चाहिँ मैले यहाँ 3 निकालेको छु। अलि ठुलो साइज भएको छ। तर तपाईले यसमा चाहिँ चाहे अनुसारको पासपोर्ट साइजको फोटो तपाईले खासमा निकाल्नु पर्ने चाहिँ 4 वटा हो। 8 वटा फोटो निकाल्न सक्नुहुन्छ। 6 वटा पनि निस्किन्छ। सो दिस इज द ट्युटोरियल। अब यसलाई सेभ गर्नको लागि तपाईले यहाँ फाइलमा जानु होला। फाइलमा गइसकेपछि सेभ एज गरिदिनु होला। सेभ एज गइसकेपछि तपाईले यहाँ चाहिँ यहाँबाट क्लिक गरेर यसमा जेपीजी मा कन्भर्ट गर्नु होला। यसमा चाहिँ फाइल भनेर सेभ गर्नु होला र यसमा चाहिँ तपाईले चाहिँ यसरी सेभ गर्न सक्नुहुनेछ। नाउ यु क्यान जस्ट ओके क्लिक अन ओके एन्ड योर फोटो इज सेभड। यति भइसकेपछि तपाईको फोटो चाहिँ सेभ हुन्छ। नाउ अब तपाईले फोटो प्रिन्ट गर्दाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई चाहिँ यसरी यसमा राइट क्लिक गरेर तपाईले यहाँ प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिसकेपछि अब तपाईको कुन चाहिँ हो यसमा डिफरेन्ट काइन्ड्स अफ ड्राइभर दिएको छ। मैले चाहिँ यहाँ क्यानन छ, क्यानन आईपी सिरिजको छ। अब यसमा तपाईले रिजोल्युसन हाईमा राख्नु होला। अनि यसमा चाहिँ तपाईले अब कुन चाहिँ हो मैले चाहिँ यहाँ इङ्कजेट हागेको पेपर छ त्यसलाई चाहिँ तपाईले चाहिँ स्लेट गरेर तपाईले यहाँ प्रिन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला। मेरो यो सम्पूर्ण भिडियोहरुलाई शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद।